शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। म हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेस केन्द्रदेखि जिल्लासम्म, वार्डदेखि केन्द्रसम्म एक ढिक्का भएर, एक मुठी भएर अधिनायकवादतर्फ उन्मुख भइरहेको यो सरकारको विरुद्धमा र यो अधिनायकवादतर्फको विरुद्धमा नेपाली कङ्ग्रेसले आगामी दिनहरूमा सङ्घर्षको शङ्खघोष गर्ने नेताहरूको यहाँ उपस्थिति भइरहेकोले हामी आशावादी छौँ। आज नेपाली कङ्ग्रेसले रामेछापको भूमिबाट एउटा एकताको सन्देश प्रवाह गर्नेछ। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज रामेछापले एउटा गौरव गर्नुपर्ने दिन भएको छ। आज नेपाली काङ्ग्रेसको केन्द्र यहाँ उपस्थित भएको छ। श्रद्धेय सभापतिज्यू, महामन्त्रीज्यू लगायत केन्द्रीय कार्य समितिले यहाँ उपस्थित हुनुभएको छ। आज मुलुकले एउटा निकास खोजिरहेको छ। यही निकासको सिलसिलामा रामेछापको यो पुण्य भूमिबाट एउटा नेपाली काङ्ग्रेस एक भएको शङ्खघोष गर्नको लागि, उद्घोष गर्नको लागि आज यो पवित्र दिन आज जुरेको छ। हामी अत्यन्तै भाग्यमानी साबित भएका छौँ। अर्को एउटा कार्यक्रम छ, यो कार्यक्रम यहाँहरूलाई सबैलाई जानकारी छ। हिजोको दिनमा रामेछाप जिल्लामा विभिन्न दैवी प्रकोपका घटनाहरू हुँदाखेरि र एउटा व्यक्ति उपचार नपाएर छटपटिँदै गर्दा हेलिकप्टर आकाशमा कतिखेर उडाउँछ कान्छारामले भनेर आकाशतिर हेर्ने एउटा परिवेश थियो। त्यही परिवेश लाई मूल्याङ्कन गर्दै नेपाली काङ्ग्रेस केन्द्रीय समितिले रामेछापको एउटा मात्रै क्षेत्र रहेको रामेछाप जिल्लामा उहाँलाई प्रतिनिधि सभा तर्फको टिकट दिएर यहाँ पठायो। हामी सबैजना मिलेर ठुलो सहयोग गर्यौँ, प्रयत्न गर्यौँ, प्रयास गर्यौँ, हामी सफल हुन सकेनौँ, उहाँ उपविजेता हुनुभयो। म यो कुरा किन यहाँ उद्घोष गर्न गइरहेको छु भने नेपाली काङ्ग्रेसमा उहाँभन्दा धेरै पुराना, धेरै काम गरेका क्रियाशील कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो, तर विभिन्न बाध्यताका बावजुद हामीले त्यो कर्म सम्पन्न गर्न सकेका थिएनौँ। पूर्णबहादुर तामाङ कान्छारामले आफ्नो मुखको गाँस पनि कटाएर रामेछापका जनताहरूको सेवाको लागि धेरै पुण्यका कामहरू गर्नुभयो। खिम्तीमा गएको पहिरो
जुन पहिरोबाट धेरै मान्छेहरू पुरिरहेका थिए, धेरैको ज्यान गएको थियो, घर बार पिर भएका थिए मान्छेहरू। हामी मन्थलीबाट त्यहाँ पुग्दाखेरि धेरै मान्छेहरूको चिच्चेहाट सुनेका थियौँ। हामीले धेरै सरकारी निकायहरूमा हेलिकप्टर ल्याउने प्रयत्न गऱ्यौँ, हेलिकप्टर ल्याउने प्रयत्न असफल भए पछाडि मैले पूर्णबहादुर तामाङ कान्छाराम दाईलाई फोन गरेँ। यहाँको अवस्था यस्तो छ, एउटा 6 वर्षको बच्चा 1 घन्टाभित्र उद्धार गर्न सकिएन भने मर्न सक्छ। ऊ लगाए 7 जना 8 जना मान्छेहरू छन्। दुईतिरबाट कोसीले छेकेर टापु बनेको छ, कहीँबाट मान्छेलाई अब चाहिँ उद्धार गर्न सक्ने अवस्था छैन। हेलिकप्टर ल्याउनु पर्यो भने पछाडि आर्मीको हेलिकप्टरले पनि उद्धार गर्न सकेन। उहाँ हेलिकप्टरमा आफै आउनुभयो, मलाई लाग्छ 7-8 जना मान्छेले पुनर्जीवन पाउनु भएको छ। यो एउटा पुण्यको काम, यो पुण्यको कामको खातिर हामीले फेरि भनिराख्नु पर्दैन, यहाँका जीवित आत्माहरू जो बाँच्न चाहन्छन्, जो आफ्नो मानवत्वलाई संरक्षण गर्न चाहन्छन्, ती मान्छेले समाज सेवाको भरपूर उपयोग गर्न पाएको छ पूर्णबहादुर तामाङ कान्छारामबाट। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, उहाँले परिकल्पना गर्नुभएको छ। हामी मन्दिरमा गएर भेटी चढाउँदैमा भगवान खुसी हुन्छन् भने मलाई लाग्दैन। आज गाउँमा सुत्केरी हुन नसकेकी महिला उपचारको अभावमा छटपटिरहेकी छिन्। आज एउटा बिरामी भएको मान्छे अस्पताल जान नभ्याएर छटपटाएर मृत्यु वरण गर्न बाध्य छ। त्यसलाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसका लिडर पूर्णबहादुर तामाङ कान्छारामले पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवाजीको प्रमुख आतिथ्यमा आज 6 वटा एम्बुलेन्स यहाँ अगाडि पार्किङ गरेर राख्नु भएको छ। यति मात्र होइन, उहाँले योभन्दा अगाडि 4,000 एम्बुलेन्स वितरण गरिसक्नु भएको छ। अहिले रामेछाप जिल्लाको मृत्यु दर अत्यन्तै घट्दो अवस्थामा छ, बाल मृत्यु दर घट्दो अवस्थामा छ, र मातृ मृत्यु दर पनि रामेछाप जिल्लामा घट्दो अवस्थामा छ। किनभने बेलैमा चाहिँ बिरामी अस्पताल पुर्याउन सक्ने साधन आज पूर्णबहादुर तामाङ कान्छारामले दिनुभएको छ। त्यस कारणले उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमो संगाय, नमो रत्नाय। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता शेरबहादुर देउवाजीबाट यस कार्यक्रमको समुद्घाटन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो अवसर, यो पर्व वास्तवमा कसले ल्यायो,
आज केन्द्रीय सदस्यहरू यति धेरै र केन्द्रीय अध्यक्षको उपस्थितिमा यत्रो ठुलो कार्यक्रम गर्ने अवसर जुन पूर्णबहादुर कान्छारामले ल्याउनु भयो त्यसको लागि फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। वास्तवमा कान्छाराम भनेको दानवीर भनेर अघि नै हाम्रो मित्रले उद्घोष गरिसक्नु भएको छ। दानवीरै हुनुहुन्छ। सबै मान्छेमा धन पनि हुँदैन र कतिको मन पनि हुँदैन, तर कान्छारामसित दुवै कुराहरू छन् र कान्छारामलाई हामीले नेता पनि यस मानेले मानेका हौँ जसलाई चाहिँ सामाजिक सेवामा यत्रो ठुलो योगदान, अहिले मात्रै होइन उहाँले योभन्दा अगाडि 3 पटकसम्म एम्बुलेन्स हस्तान्तरण गरिसक्नु भएको छ र अहिले पनि उहाँले सबै जिल्लालाई समेट्ने गरेर एम्बुलेन्स हस्तान्तरण गर्दै हुनुहुन्छ। यो समाज सेवाको ठुलो दान हो, त्यो कारणले उहाँलाई हामी नेता मान्छौँ। त्यसपछि पार्टीमा समीक्षा कहिले हुँदैन त, वडादेखि केन्द्रसँग समीक्षा बैठकहरू बसेर पार्टीको स्थिति कस्तो छ भन्ने कुरा बुझाउन र बुझ्न सक्नु पर्दछ र 2003 सालमा स्थापना भएको पार्टीले आज 74 सालसम्म के गर्दै गयो नेपाली काङ्ग्रेसले भन्ने कुराको पनि खोजी तलासी र यसलाई चिर्न सक्नु पर्दछ, अनि मात्रै पार्टीमा सङ्गठनको सुधार हुन सक्छ भन्ने मलाई लागेको छ। त्यसैले के भयो कसो भयो भन्ने विगततिर नजाउँ, अब कसरी सुधार्ने भन्नेतिर मात्रै हामी जाउँ भन्ने मेरो अनुरोध र जिल्लावासीको अनुरोध पनि यही छ। कान्छारामजीलाई हार्दिक नमन गर्न चाहन्छु। रामेछापको स्वास्थ्य क्षेत्रमा अत्यन्त चनाखोपूर्ण ढङ्गले जनताको सेवामा समर्पित रहनु भएकोमा, त्यस्तै म नेपाली काङ्ग्रेस रामेछापलाई पनि अनुरोध गर्न चाहन्छु पुनः यस्ता प्रकारका सामाजिक कार्यक्रमहरू, चाहे त्यो ठुला स्केलमा हुन् र चाहे त्यो साना स्केलमा हुन्, जहाँसुकै पार्टीको उपस्थित रहोस् भनेर अनुरोध गर्न पनि चाहन्छु। म सर्वप्रथम म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद यो मानेमा दिन चाहन्छु। नाम कान्छाराम भए पनि काममा जेठारामको काम गरेर यो जिल्लालाई मात्र होइन अन्य जिल्लालाई पनि आफ्नो काम पूर्ण गर्दा साथ काम गर्ने कान्छाराम तमाङले यो एम्बुलेन्स लिएर गाउँ गाउँमा जुन काम गर्नुभयो, हामी बाँचेर मरिरहेका छौँ, मरेर बाँच्ने काम गर्नुभयो, सर्वप्रथम म उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, हामीले सानो कामबाट धेरै गर्न सक्छौँ भन्ने प्रमाण यो हो। आज सरकारमा बस्नेहरू भाषण एउटा गर्छन्, काम गर्दैनन्, वचन एउटा गर्छन् त्यो पुरा गर्दैनन्, तर हामीले निर्वाचनमा थोरै भोटले राष्ट्रिय राजनीतिमा हार्यौँ होला, तर जनताका बिचमा गरेका कबलहरू हामीले पुरा गरेका छौँ भन्ने प्रमाण आज रामेछापबाट सुरुवात भएको छ। त्यसैले पनि म फेरि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, यहाँ चर्चा चलो काङ्ग्रेसले चुनाव हार्यो, काङ्ग्रेस अहिले कमजोर भएको छ, वास्तवमा हो, तर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हिजोसम्म बहुदलीय व्यवस्था मान्न नसक्ने पार्टीहरू, हिजोसम्म संसदलाई संसद नमान्ने पार्टीहरू, हिजोसम्म संविधान नमान्ने पार्टीहरू, संविधान सभाबाट संविधान नबनाउने पार्टीहरूलाई हाम्रै नेतृत्वमा हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौँ, संविधान मात्र निर्माण गर्यौँ न, बहुदलीय व्यवस्था मान्नु न भन्ने पार्टीहरूलाई बहुदलीय व्यवस्थामा ल्यायौँ। हिजोसम्म मान्छेलाई ट्याङ्क ट्याङ्क बन्दुकले हान्दै हिँड्ने मान्छेहरू बन्दुकबाट होइन भोट देऊ भनेर गाउँमा आउने बाध्य बनाउन बहुदलीय व्यवस्था ल्याऊ, यो काम कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। हामी हारे पनि हाम्रो सिद्धान्त जितेको छ, त्यसैले म फेरि पनि बधाई दिन चाहन्छु। नेपाली समाजमा आज 8 वर्षसम्म बस्तीको एउटा आवाज हो, त्यो आवाज जसले कृष्ण कणेलले नेतृत्व गरेर हिँडेको छ। मलाई चाहिँ नेपाली समाजको विषय लगाएपछि अनि समाजको एउटा विशिष्ट पार्टीले नेतृत्व बिचको पुल हो भन्नमा म गर्व गर्छु, किनभने यहाँ मैले कार्यक्रममा नराखेको र मलाई पहिचान नभएको नचिनेको कोही हुनुहुन्न, तर माया त्यति गर्नुहुन्छ। अहिलेसम्म राज्यको निकायबाट 1 रुपियाँ नलिएकन लगातार 8 वर्षसम्म के तराई होस्, के मधेस होस्, के हिमाल होस्, के पहाड होस्, हरेक बस्तीमा पुग्ने हृदय हो। तत्कालीन अवस्थामा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जाँदा मैले गाउँमै गाउँ गाउँ विद्यालय विकट ठाउँमा पानी पश्चिम रोड खुलाइदिनुहोस् दैला दैला जाने भन्दा आजभन्दा झन्डै 25 वर्ष पहिले श्रीकृष्ण प्रहरी उहाँले गरिदिनु भएको थियो। र आज मैले यहाँ सानो कुरा गीतमा बनाएको छु। नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोचोटि अहिले रामेछापमा सबै नेता एक ठाउँमा छन्, अहिले एकैपटक 6-6 वटा एम्बुलेन्स पाउँदा अचम्मै छन् यहाँका जनता, सबै नेता आउँदा सबै नेता रामेछाप आवेला, रामेछाप आवेला,
सुझाव दिन्छौँ सब एकजुट भावेला नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस बढोस् एकजुट भई बनाउनु छ देश नेपाली काङ्ग्रेस बढोस् एकजुट भई बनाउनु छ देश ए सबैभन्दा जेठो पार्टी जन्मेको तिन सालमा अनेक दुःख कष्ट साथी भोजो कालमा सुवर्ण समस्या र बिपी बिचमा सहमति भयो एकतामा शक्ति हुन्छ भन्ने बुझाइरह्यो ए छ सालभित्र दुई काङ्ग्रेस एक भयो दुई काङ्ग्रेस एक भयो शासनमा त राणाको दिन गयो प्रजातन्त्र नेपाली काङ्ग्रेस पार्टी अहिले अनेक समस्या आए आपसमा मन फाटी गुट उपगुट अनेक स्वार्थ व्यक्ति पिछे भयो बिपीको उद्देश्यमाथि अनेक खेलवाड भयो ए पुरा गर्न बिपीको इच्छा गर्नै पर्छ सबैले समीक्षा नेपाली बिपीको तपस्या किन थियो भन्दै मिलौँ आन्तरिक समस्या बल्छ व्यवस्थापन छैन अनुशासन कायम नभई गतिशील हुँदैन ए यही समस्या काङ्ग्रेसमा छाएको छ आफ्नै कारण खुम्चिँदै गएको छ नेपाली काङ्ग्रेस त्यो सम्बोधन गरौँ उत्पादन सहित आत्मनिर्भर बन्न लागि परौँ यहाँ कृषि क्रान्तिको आधार निर्माण गरौँ स्वदेशमै स्वरोजगार हुने त्यस्तो शिक्षा छरौँ बेरोजगारी समस्या हटाएर अभाव अनि महँगी घटाएर नेपाली काङ्ग्रेस अनि माफियाको जालो काङ्ग्रेसले मिल्काउन सक्यो समाउँदै कठालो शोषण हिंस बलात्कार र व्यतिथिलाई रोकोस् बिपीको सिद्धान्त मात्र एकमतो भई बोकोस् सबै नेता बनेर शान्त लागि गरौँ बिपीको सिद्धान्त नेपाली काङ्ग्रेस अझै टटकारो छ काङ्ग्रेस अझै चर्चित बनोस् फुकाउन अप्ठ्यारो रामेछापको मन्त्रीले केही निर्णय गरोस् काङ्ग्रेस अब एक छ भने जनतामा भान परोस् ए जिससको मन्त्री पराङ्गण यही पारण गर्नुहोस् नेतागण नेपाली काङ्ग्रेस पैसा र कुर्सीमा नलडोस् माथिदेखि तलसम्म एकमत भएर बढोस् भाइ फुटे गवारे लुट्छन् यही भाषा नेपालमा नेताले यो बुत बुचाउँदा जनता छन् बेहालमा ए आपसी मन माझेर खुलाउँ शहीद घाइते बेपत्ता नभुलाउँ नेपाली काङ्ग्रेस गङ्गालालको जिल्ला महत्त्व छ अति विकास गरे सम्भावना रहेछन् कति तामाके सिखु अनि खिम्तीको पुल गङ्गा इन्द्रावती सुनकोसीले छुँदायो मन चङ्गा ए गिद्ध डाँडा भालुखोप खाम डाँडा माया भएको नजिकको टाढा पोखरी र यमुना डाँडासँगै उत्तरको त्यो प्रकृतिले देख्ने हुन्छन् दङ्गै ठोसेमा छ फलाम खानी त्यो उत्खनन गरौँ जुना फल्ने रामेछापलाई सिँगार लागि फरौँ ए धान गहुँ मकै आलु यहाँ फल्दछ अलिअलि गुजारा चल्दछ नदी बग्या छन् भण्डारा तोरम्बामा जडीबुटी केन्द्र बन्छ सबैले भन्या कुरा यही हो
बान्ती भण्डार दोरम्बामा जडीबुटी केन्द्र बन्छ खाँदेवी केवलेश्वर उमा तीर्थको उन्नति हेर्ने मन छ मोटर बाटो पक्की बनो सिचाइ पुगोस् गाउँमा माटो जाँची खेती लाउन सिकाउ है ठाउँ ठाउँमा सकारात्मक सोचबाट बढ्दिनुहोस् सोचबाट बढ्दिनुहोस् अस्ति तर अन्यसँग लड्दिनुहोस् लौन नेताजु खुसी हुन्छन् अनि चुनाव आउँदाखेरि पक्का भोट हालिदिन्छन् ए पूर्णबहादुर तामाङ भनिन्छ कान्छा राम भनिन्छ कान्छा राम सिको गर्न लायक छ उहाँको काम सलाम कान्छा राम सलाम कान्छा राम अझै बढ्दै जाउँ यस्ता राम्रा काम सलाम कान्छा राम अझ बढ्दै जाउँ यस्ता राम्रा काम शेरबहादुर देउवा रामचन्द्र पौडेल सुशील कोइरालाले एउटा पार्टीमा विचार पनि ल्याऊ एउटै खाले माधव नेपाल झलनाथ कनाल अनि केपी ओली तिनटाको तिनतिर होइन एकतिर होस् भोलि प्रचण्ड बाबुराम वैद्य बादल हुनेहरू राष्ट्र निम्ति मिल्नै पर्छ सबै नेताहरू सबै नेता थोर थोरै ढल्छ मिल्नु भएकै छैन विकल्प यहाँ टुटाउनेबाट जुटाउने फसाउनेबाट हँसाउने अभियान कार्यक्रम इन्द्रले थालेको छ म त जनतालाई पनि खराब देख्छु हेर्नुहोस् माइन्ड नगर्नु होला उही नेतालाई असल बन भन्छौँ हामीले उहीलाई गाडी पनि भाडा तिर्ने भन्छौँ उहीलाई जागिर पनि खुवाइदियो भन्छौँ यही नेताले यो कर्मचारीलाई चलायो भन्छौँ खरदार पनि उहीलाई सहायता सरुवा गर्दै अर्को पनि उहीलाई सरुवा गर्दै राम्रो ठाउँ मलाई पद मलाई चाहिँ भन्नुहुन्छ कसरी सक्छ नेताले त्यस कारण अब देशमा यो कृष्ण कणेलको इन्द्रणी किमले सांस्कृतिक क्रान्ति सम्पन्न गर्नका लागि यो देशमा दुईटा पार्टी पक्का चाहिन्छ मैले पहिल्यै भनेको छु दरिलो काङ्ग्रेस दरिलो कम्युनिस्ट यी सबै गुटै गुट भएर स्वार्थका लागि लाग्ने पार्टीको आवश्यक छैन अब जनता जनतालाई मैले लाने सन्देश पनि त्यही हो यसै गरी एकताको लहर यहाँ चलाम तपाईँहरू मिल्दै जानुहोस् हामी गर्छौँ सलाम जनताहरू खुसी बन्छन् सुखी पनि बन्छन् असल नेता भयो भने असलै छ भन्छ शेरबहादुर तामाङ जमुना तामाङ प्रतिष्ठानबाट गरेको कार्यक्रम भए पनि यहाँ हेर्दाखेरि नेपाली काङ्ग्रेसको एकदमै प्रमुख कार्यक्रम जस्तो किसिमले सबै वक्ताहरू प्रस्तुत हुनुभएको छ तथापि म हाम्रो कान्छाराम तामाङ पूर्णबहादुर तामाङज्यूलाई म हार्दिक सम्मान गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु कि यो देशमा पैसा कमाउनेहरू धेरै छन् यो देशमा पैसा कमाएर देशको राजस्व चलेर विदेश पठाउनेहरू पनि धेरै छन् जसलाई हामीले हुन्डी भन्ने गर्दछौँ तर रामेछाप जिल्लाको यो ठाउँमा कान्छाराम एउटा यस्तो सपुत निस्किनुभयो आफूले कमाएको पैसाबाट आफूसँग भएको पैसाबाट दसवटा गाउँलाई एम्बुलेन्स दिएर गाउँका दाजुभाइ दिदीबहिनीलाई एउटा दुर्घटनाजन्य मृत्युबाट बचाउने काम गर्नुभएको छ म उहाँलाई पुनः फेरि पनि सम्मान गर्न चाहन्छु आदरणीय साथीहरू यो पार्टीमा धेरै श्रद्धेय बुढा पुस्ता पनि हुनुहुन्छ मध्यम वर्गका मध्यम उमेर भएका पुस्ता पनि हुनुहुन्छ युवाहरू पनि हुनुहुन्छ वास्तवमा थाकेका साथीभाइहरूलाई पार्टीले सम्मानपूर्वक उच्च तहमा लैजाने कोसिस गरोस् यो देशका तमाम युवाहरूलाई नेपाली काङ्ग्रेसमा जोस र जाँगरका साथ लगाउन सक्यो भने यो चुनाव अहिले उहाँहरूले तिनवटा चारवटा पार्टी मिलेर दुई तिहाईको धक्कु लगाइराख्नु भएको छ हामी नेपाली काङ्ग्रेस एक्लै कोहीसँग नमिलिकन दुई तिहाई अर्घताले आउन सक्छ साथीहरू यो प्रतिष्ठानले रामेछाप जिल्लाको स्वास्थ्यको क्षेत्रमा सडक निर्माणको क्षेत्रमा बाल बालिकाको उद्धारको क्षेत्रमा शैक्षिक जागरणको क्षेत्रमा सांस्कृतिक धार्मिक जागरणको क्षेत्रमा र तरुणहरूलाई जागरण दिने क्षेत्रमा पूर्णबहादुर तामाङ कान्छारामको बुवा र आमाको नाममा बनेको प्रतिष्ठानले गरेका कामहरूका बारेमा रामेछाप जिल्लावासीलाई सायद मैले बताइरहनु पर्दैन हामीले सुन्ने गरेका छौँ आज कान्छारामले हेलिकप्टर लिएर खिम्तीबाट यतिजना मान्छे लिएर गयो रे सुत्केरी हुँदै गरेकी महिलालाई जीवनदान दिनुभयो रे अथवा फलानु ठाउँमा गुम्बा बनाउनु भयो रे फलानु ठाउँमा चाहिँ मन्दिर निर्माण गर्नुभयो रे प्रतिष्ठानले गरेको काम नाम प्रतिष्ठानको काम गर्ने व्यक्ति नेपाली काङ्ग्रेसको क्रियाशील व्यक्तित्व यसै ठाउँको जनप्रतिनिधिको उम्मेदवार हामी सबैले बुझेका छौँ र यो व्यक्ति नेपाली काङ्ग्रेससँग जोडिँदै गर्दा अघि नै कृष्ण कणेलजीले भने जस्तै कस्ता रहेछन् जनता घाँस पनि दिनुपर्ने बाँस पनि दिनुपर्ने
स्वास्थ्य उपचार पनि गराइदिनु पर्ने, रोजगार पनि दिनुपर्ने, गाडी भाडा पनि दिनुपर्ने सम्पूर्ण कुरा दिँदा पनि चुनाव हामीले जित्न सकेनौँ, नेपाली काङ्ग्रेसले जित्न सकेन। हामीले दोस्रो दर्जा पायौँ। कहिलेकाहीँ म प्रश्न गर्छु मेरै नेताहरूलाई, सम्पूर्ण कुरा हुँदाहुँदै पनि हामी किन चुनाव हार्छौँ? सम्पूर्ण सामर्थ्य हामीसँग हुँदाहुँदै पनि किन चुनाव हार्छौँ भन्दाखेरि अन्तिममा जाँदो रहेछ के भने सङ्गठन नै ठुलो कुरो रहेछ। मित्रहरू, आज हामी गर्वान्वित भएका छौँ। निश्चित रूपमा आज चाहिँ एउटा मान्छेले कमाएको पैसाले आज यतिको एम्बुलेन्सहरू प्रदान गर्दै हुनुहुन्छ। म पहिलो हार्दिक सम्मान व्यक्त गर्दै उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु कि यो सामाजिक कार्यमा जुन तपाईँले लगानी गर्नुभएको छ यो कहिले पनि हराएर जाने छैन, बिर्सने मान्छेले छैन, यो सम्मान गर्नुभयो। त्यसका लागि तपाईँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। रामे साहबको कन्दराभित्र एउटा कार्यक्रमको आयोजना गरेर यहाँसम्म चाहिँ हाम्रो राष्ट्रिय परिवेशका कुराहरूलाई उद्घोष गर्नलाई नेताहरूलाई ल्याइदिएकोमा पुनः कान्छारामजीलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँलाई लाग्ला एउटा गाउँ विकास समितिको अध्यक्ष भने के, गाउँपालिकाको अध्यक्ष भने के? हिजो पञ्चायतकाल मागेको प्रधान पञ्च, हिजो बहुदलीय व्यवस्था भएको बेलामा भएको गाविस अध्यक्ष हो के? त्यसलाई 40-50 लाखको गाडी, हाम्रो खाने पानी र बिजुलीको पैसा, स्वास्थ्यको पैसा खानी छिनेर हतार हतार गाडीमा दौडिनु भएको छ। त्यही हो जनवादिता, सत्य त्यही हो। हरेक वडा अध्यक्षलाई चाहिँ मोटरसाइकल किनेको छ। एउटा मोटरसाइकल चढ्नलाई महिनामा 20,000 खर्च हुन्छ, एउटा गाडी चढ्न महिनामा 2,00,000 खर्च हुन्छ, त्यसलाई ड्राइभर चाहिन्छ। सारा संसार गरेर यत्रो अनियमितताको पराकाष्ठ गरेको बेलामा हाम्रा नेताहरू चाहे त्यो चाहिँ गौशालामा चाहिँ अस्ति भर्खर मानबहादुरले दिएको 2,00,000 होस्, चाहे अस्ति भर्खर चाहिँ यो मन्थली कलेजमा चाहिँ भरा चौलागाईहरूले दिएको CCTV होस्, चाहे कान्छारामले दिएको एम्बुलेन्स होस्, चाहे चाहिँ केही साथीहरूले चाहिँ विभिन्न ठाउँमा जसले जति जति सक्छ त्यति त्यति दान गरेर जसले जाँदा जे जे सक्छ हामीले चुनावमा गरेको प्रतिबद्धता पुरा गर्ने सबैले उत्तरका साथ लागू 2 पैसा कमाएको पैसाले चाहिँ जसले सक्छ कसैले जे सक्छ हामीले चुनावमा गरेका प्रतिबद्धता पुरा गरेर लागू भन्दै हाम्रो कान्छारामजी तपाईँ हामी सबैको प्यारो नाम, यो दोलखा र रामेछापले मात्रै उहाँलाई चिनेको छैन, यो कान्छारामले नेपालको सबै भूभागमा कान्छारामले चिनिने नाम हो। उहाँको वास्तविक नाम पूर्णबहादुर तामाङ भए तापनि उहाँ कान्छारामले यो मुलुकमा प्रख्यात हुनुहुन्छ। हुँदा हुँदा अब कान्छारामको नाम एम्बुलेन्स कान्छाराम भनेर पनि चिनिने हामीले अगाडि देखिरहेका छौँ। यो दानवीरलाई हामीले कति शब्दले प्रशंसा गर्दा पनि पुग्दैन। म हृदयदेखि र मेरो व्यक्तिगत तर्फबाट नेपाली काङ्ग्रेस दोलखाको तर्फबाट कान्छारामको यो अत्यन्त ऐतिहासिक र अत्यन्त साहसिक अत्यन्त दुर्गामी असर पनि यो योगदानको लागि म हार्दिक धन्यवाद एवं आभार प्रकट व्यक्त गर्न चाहन्छु। र साथीहरू, हामी नेपाली काङ्ग्रेसका यहाँ नेताहरूको सामनेमा छौँ। यो मुलुकको भविष्य हाम्रा नेताहरूले हिजो पनि यो पार्टी 2003 सालमा स्थापना गर्दा पनि यो मुलुकको भविष्य निर्धारण गरेर यो मुलुकलाई यो ठाउँसम्म ल्याउने काम पनि नेपाली काङ्ग्रेसले गरेको इतिहासको अहिले व्याख्या गर्ने मसँग समय छैन। म यति मात्र भन्छु साथीहरू, हामी हारेका छैनौँ, हामी जितेका छौँ। हामीले 2003 सालमा जे नीति घोषणा गर्यौँ त्यो नीतिमा सबै कम्युनिस्टहरू, चाहे दक्षिणपन्थी हुन् चाहे वामपन्थीहरू हुन् चाहे उग्रपन्थीहरू हुन्, त्यसलाई हामीले एक ठाउँमा ल्याउन सफल भएका छौँ। हाम्रो जित भएको छ। गरिब दुखी निसहाय असहाय व्यक्तिहरूलाई जसले सहयोग गर्छ त्यो मान्छेको यो लोकमा पनि उन्नति हुन्छ र परलोकमा पनि भविष्य सुध्रिन्छ र परलोकमा पनि स्वर्गमा बास हुन्छ भन्ने हाम्रो धार्मिक किंवदन्ती छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो मुलुकमा प्रजातन्त्र स्थापना गर्नको लागि नेपाली काङ्ग्रेसका मेची र महाकाली कोशी र गण्डकीमा हजारौँ हजार मान्छेको मृत्यु भयो। हिजो राणाहरूले समाप्त पार्छु भनेर लाग्दा सकेन, हिजो पञ्चायतले समाप्त पार्छु भन्दा सकेन, राजाले समाप्त पार्छु भन्दा सकेन, त्यो ती तत्त्वहरू आज आफै बिलाएर गए, आज समाप्त भएर गए। त्यस्तै आज नेपाली काङ्ग्रेसलाई गाउँ गाउँबाट लखेटेर नेपाली काङ्ग्रेसका साथीहरूको नियत हत्या गरेर सम्पत्ति कब्जा गर्ने माओवादी
आज नेकपा माओवादी पार्टी रहेन, नेपाल कम्युनिस्ट पार्टी मारामारी विलय भएको छ, त्यसको पनि अन्त्य भएको छ। अब बाँकी रह्यो नेपाल कम्युनिस्ट पार्टी माले। म नेपाल कम्युनिस्ट पार्टी मालेका संस्थापक भन्नुहोस् जेसुकै भन्नुहोस्, ती व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु। तपाईँहरूको झन्डा हैसिया र हतौडा हिजो मान्छे मार्ने पनि त्यही थियो, आज सत्तामा बसेर कब्जा गर्ने हैसिया हतौडा झन्डाको आडमा तपाईँले राष्ट्रवादी शक्तिहरूलाई निमोस्दै नेपाली काङ्ग्रेसलाई समाप्त पार्छ भन्ने दिन, भोलिका दिनमा नेपाली काङ्ग्रेसको चार तारा झन्डाले तपाईँहरूको सत्ता समाप्त हुनेछ, तपाईँहरूको पार्टी समाप्त हुनेछ। म आज यो मञ्चबाट उद्घोष गर्न चाहन्छु। किन भन्नुहुन्छ भने काङ्ग्रेसलाई सिद्ध्याउँछ भन्ने शक्ति विजय भएको छैन, पराजयको पराकाष्ठमा पुगेको छ। आजको यो कार्यक्रममा नेपाली काङ्ग्रेसका धेरै कुरा त धेरै कुरा साथीहरूले भनिसक्नु, जिल्लाका छिमेकी साथीहरूले पनि भनिसक्नु। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो आदरणीय नेता शेरबहादुरजी यहाँ उपस्थित भएर प्रमुख अतिथि ग्रहण गर्नुभएको, त्यसपछि मलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। त्यसपछि चाहिँ महामन्त्री ससाङ्गजी पनि यहाँ उपस्थित हुनुभएको छ। र म एउटा कुरा अर्को चाहिँ विजयका जिताजी चाहिँ आउनुभएको छ, धेरै धेरै पुराना आदरणीय साथीहरू हुनुहुन्छ, उहाँहरूले आज चाहिँ मुलुकलाई अगाडि बढाउनको लागि जे जति योगदान गर्नुभएको छ, जे जति गर्नुभएको छ, ती सबै कुराहरू नेपालको इतिहासका लागि अपूर्णीय पात्र हुनेछ। आज रामेछाप जिल्लाको मन्थलीमा छवटा एम्बुलेन्स लस्कर लागेर बसेको छ, चाहे माओवादीको पिटाइबाट कुटाइबाट कटाइबाट अझै पनि अपाङ्ग भएका बिरामीहरू हुन्, चाहे एमालेका कटाइबाट बिरामी भएका हुन्, चाहे दीर्घ रोगबाट भएका हुन्, चाहे गर्भिणी महिला दिदीबहिनीहरू सुत्केरी हुनलाई अशक्त अवस्थामा रहेको बेला होस्, चाहे कुनै पनि रोगको शिकार बनेर समयमा उपचार नपाएका बिरामीहरूलाई मानवीय सेवाको एउटा दृष्टिकोणले जुन किसिमले हाम्रा नेपाली काङ्ग्रेसका नेता युवा प्रतिनिधि सभाको उम्मेदवार पूर्णबहादुर लामा कान्छारामजी, तपाईँलाई सबभन्दा पहिला त म यो नेपाली काङ्ग्रेसले गर्नुपर्ने र उत्कृष्ट मानवीय सेवाको काम तपाईँबाट यो सम्पन्न भएको छ र तपाईँलाई म हार्दिकताका साथ बधाई दिन चाहन्छु। यो जिल्ला त धेरै ठुला ठुला नेताहरूको रगत र पसिनाले लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत गर्न, स्थापित गर्न, जगेर्ना गर्न धेरै मद्दत मिलेको जिल्ला। अहिले यो मानवीय सेवाको दृष्टिकोणले उत्कृष्ट काम जो यहाँ भइरहेको छ, कम्युनिस्टहरू यसबाट चाहिँ उनीहरूलाई सन्तुष्ट उनीहरू छैनन् र यो राम्रो काम गर्दा जनताहरू भोलि उनीहरूको पक्षमा हुँदैनन् भन्ने किसिमको कारणले यसलाई ढुङ्गा मुढा गराउनेदेखि लिएर तपाईँहरू त्यो हडतालको बेलामा हेर्नुहोस्, काङ्ग्रेसले को नेतृत्व भएको हडतालमा कहिले पनि यो एम्बुलेन्सहरूलाई ढुङ्गा हान्दैन, तर कम्युनिस्टहरूले पत्रकार र एम्बुलेन्सले सबभन्दा पहिला ढुङ्गा हान्ने गर्छ। त्यस कारणले यसलाई सुरक्षित राखेर हामी जुन उद्देश्य प्राप्तिको लागि मानवीय सेवामा यो एम्बुलेन्सलाई प्रयोग गर्न खोज्दैछौँ, त्यो प्रयोग गर्नका लागि अघि यहाँ कुरा पनि उठ्यो कि यसलाई संस्थागत रूपमा कसरी चल्छ, सङ्गठित रूपमा यसलाई सस्टेन गर्ने किसिमले पनि स्रोतहरूको व्यवस्थापन तपाईँले गरिहाल्नुहुन्छ र यसलाई सुरक्षित साथ अगाडि बढाउने कुरामा तपाईँले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रारम्भमा नेपाली काङ्ग्रेसका नेता भर्खर सम्पन्न भएको निर्वाचनका नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेदवार पूर्ण बहादुर तामाङ कान्छारामलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँका भोलिका भावी घोषित मनका उद्देश्यहरू पनि पुरा होस् भनेर शुभकामना दिन चाहन्छु। नेपाली काङ्ग्रेसको महामानव बिपी कोइरालाले प्रारम्भ गर्नुभएको तिन चार शब्दको फाउन्डेसन सिद्धान्तका बारेमा केही कुरा राख्न चाहन्छु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, नेपाली काङ्ग्रेसको यो तिनवटा शब्दमा नेपाली काङ्ग्रेस अडेको छ र आज नेपाली काङ्ग्रेसको तिनवटा शब्दको यो आदर्शभित्र प्रजातन्त्रका लागि प्रजातन्त्रका बारेमा नेपाली काङ्ग्रेसलाई कम्युनिस्टहरूले प्रश्न उठाउन सकेका छैनन्। बाँकी दुईवटा हाम्रा आदर्श स्तम्भ राष्ट्रियता र समाजवादका बारेमा प्रश्न
नेपाली काङ्ग्रेसलाई दिग्भ्रमित पारिएको छ। हामीले त्यो दुईवटा के हो भने राष्ट्रियता र समाजवाद। राष्ट्रियताका बारेमा निर्वाचनका समयमा वा निर्वाचनभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीका मित्रहरूले नेपाली काङ्ग्रेस राष्ट्रवादी होइन, नेपाली काङ्ग्रेसले राष्ट्रियताको संवर्धन गर्न सक्दैन भन्ने किसिमको लाञ्छना लगाए, आरोप लगाए र देशव्यापी केपी ओली मात्रै राष्ट्रवादी हो भनेर प्रमाणित गर्ने ढङ्गको सय पटक झुट बोलेर पनि एउटा असत्य कुरालाई सत्य साबित गरेर मत लिने प्रयत्न गरे। हामीले हाम्रा गरेका हाम्रा राम्रा कुराहरूलाई जनताको बीचमा लान सकेनौँ। म आग्रह गर्न चाहन्छु केपी ओलीजीले निर्वाचन अगाडि जुन बेला नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा केपी ओली भन्दै हुनुहुन्थ्यो संविधान संशोधन गर्न हुँदैन, मधेस पहाडमा बसेर मधेसलाई गाली गर्ने र मधेसमा बसेर पहाडलाई गाली गरेर राष्ट्रियता बलियो हुँदैन भन्ने मान्यता नेपाली काङ्ग्रेसले लियो र त्यो मान्यताका आधारमा आदरणीय हाम्रा पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर दाईले एउटा राष्ट्रियता नै नेपाल नै एउटा विखण्डित हुने अवस्थामा मधेसी दलहरू क्षेत्रीय दलहरू निर्वाचनमा भाग लिन नलागेको अवस्थामा उहाँलाई मनाएर एउटा राष्ट्रियतालाई सबल गराउने एउटा महान काम पुरा गर्नुभयो र जनताको हातबाट लिखित संविधानलाई कार्यान्वयनमा लग्ने दुईटा काम गर्नुभयो। जो हामीले काम गऱ्यौँ, हामी राष्ट्रवादी हौँ, राष्ट्रियताको पक्षमा हामी लडिरहेका छौँ, हामीले लगानी गरिरहेका छौँ र भोलि पनि हामी राष्ट्रियताको सवालमा सम्झौता गर्दैनौँ। हाम्रो आदर्श हो, जो फन्डामेन्टल हाम्रो चाहिँ सिद्धान्त हो भन्ने कुरा हामीले जनतामा लान सकेनौँ। नेपालमा मान्दै आएको हाम्रो हिन्दू संस्कृति हिन्दू सभ्यताले त भन्छ दान धनका दुई काम, धन भोगका लागि र धन दानका लागि। चाणक्य नीतिमा भनिएको छ जुन धन भोग र दानमा प्रयोग हुन सक्दैन त्यसको नाश असम्भावी छ भनेर चाणक्य नीतिमा भनिएको छ। नेपालको पूर्वीय दर्शन हामीले मान्दै आएको पूर्वीय दर्शनमा दानको यति ठुलो महिमा छ। पूर्वीय दर्शनमा मात्र होइन, हाम्रो हिन्दू शास्त्रमा मात्र होइन, बौद्ध धर्ममा होस्, चाहे त्यो मुस्लिम धर्ममा होस्, चाहे त्यो क्रिस्चियन धर्ममा होस्, हरेक धर्ममा दान महात्म्य त्यति नै ठुलो छ र धनलाई दुईटा मात्रै काममा प्रयोग हुन्छ भन्ने यो शास्त्रीय मान्यता अहिलेको यो आर्थिक युगमा केही बदलिएको मैले महसुस गरेको छु। मैले धनका दुई कामलाई तीन काम भन्ने गरेको छु, धन भोगका लागि, धन कामका लागि र धन दानका लागि, यो तिनवटा काम भन्ने गरेको छु। कान्छाराम तामाङ पूर्णबहादुर तामाङले यो कुरालाई सिद्ध गरेर देखाइदिनु भएको छ। उहाँले धन भोग पनि गर्नुभएको छ, उहाँले काम पनि गर्नुभएको छ र सँगसँगै दानलाई पनि त्यति नै महत्त्व दिएर अगाडि बढाउनु भएको छ। म कान्छाराम तामाङलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। जोरदार तालीले स्वागत गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै त्यसपछि म पुष्कर पौडेल, उहाँले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीले नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्दछौँ। त्यस्तै प्रदीप भुजेल, नेपाल कम्युनिस्ट पार्टी नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछ, जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। यो कार्यक्रम वास्तवमा आफैमा एउटा उपलब्धिपूर्ण मात्रै नभएर देशकै कीर्तिमानी कार्यक्रम रहेको छ। कान्छाराम तामाङले जो आफ्ना माता पिताका नाममा चाहिँ स्थापना गरेको प्रतिष्ठानका माध्यमबाट रामेछापका मात्रै नभएर यो एम्बुलेन्सलाई रामेछापको परिसरमा र छिमेकी जिल्लाहरूतिर पनि काङ्ग्रेसका लागि मात्रै नभएर कम्युनिस्टको पनि जीवन रक्षाका लागि जुन उहाँले आफूले आफ्नो मेहनतले कहीँ लुटेर कमाएर ठगेर होइन, आफ्नो परिश्रमले जसरी रामेछापका जनतामाथि समर्पण भएर उहाँले यत्रो ठुलो उद्देश्य प्राप्त गरेर चाहिँ
रामेछापको जनजीवनलाई सहकार्य गर्ने हिम्मत गर्नुभयो, यसको लागि उहाँलाई बधाई दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा उहाँले यो कुरा पनि बुझ्नुपर्नेछ, हिजो नेपाली कङ्ग्रेसको उहाँ प्रतिनिधि सभाको उम्मेदवार भएका नाताले पनि समग्र आज यो मञ्चमा बोल्ने जति पनि वक्ता रामेछाप र सबै समग्र वक्ताहरूले उहाँलाई जुन किसिमको उपमा दिएको छ, अब उहाँ व्यवसायीको रूपमा उहाँले आफूलाई मुखरित गर्नुको सट्टा नेपाली कङ्ग्रेस रामेछापको नेताको रूपमा समग्र रामेछाप कङ्ग्रेसीहरूलाई कसरी जनजीवनलाई छुन सकिन्छ, कसरी सुख दुःखमा समाहित गर्न सकिन्छ भन्ने कुराको जिम्मेवारीबाट ओतप्रोत भएर भोलिका दिनहरूलाई उहाँले आफूलाई परिमार्जित र आफूलाई साङ्गठनिक रूपमा आफ्नो जिल्लालाई कसरी अगाडि बढाउने भन्ने कुराको जिम्मेवारी पूर्ण रूपमा थपिएको कुराको उहाँले महसुस गर्ने बेला भएको छ। रेल आयो भनिएको छ, यो रेल हामीसँग पनि जोडिएको छ। आज मैले पहिलोपटक रेलका बारेमा मैले संसदमा ओली बोल्दै गर्दा निजी सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति दिने कोसिस गरेको थिएँ र यी अभिव्यक्ति स्वयं सम्मानीय प्रधानमन्त्री ओलीजीले पनि ग्रहण गरिसक्नु भएको छ। तर रेलका बारेमा अलिकति हामीसँग कम नलेज भएको हो कि ओली अहिले के भन्दै हुनुहुन्छ, पैसा कहाँबाट आउँछ त भन्नुहोस्, रेल आउँछ मात्रै भन्नुहोस्, रेल कहाँबाट आउँछ, केरुङबाट आउँछ मात्रै भन्नुहोस्। आज हरियो घाँस देखाएर गोठभित्र थुनेर नेपाली जनताको वध गर्ने कोसिस हुँदैछ, त्यसैले कङ्ग्रेस बेलैमा सचेत हुनुपर्ने अहिलेको आवश्यकता हो। सिगासेबाट केरुङ आउन 600 किलोमिटर लाग्दछ, अहिले रेल सिगासेमा पुगेको छ चिनको, 600 किलोमिटर यदि रेल मार्ग तयार भयो भने मात्रै केरुङ आइपुग्दछ। केरुङबाट काठमाडौँ त 110 किलोमिटर मात्रै छ, यदि टोखामा टनेल हालियो भने 90 किलोमिटरमा काठमाडौँ पुग्छ। तर हामी सपना केरुङबाट काठमाडौँ आउने रेलको देखेका छौँ, हामीले सिकासेबाट केरुङ आउने कुराका बारेमा अनभिज्ञ छौँ हामी। त्यसैले 8 महिनासम्म हिमाल हिउँ पर्दछ, त्यो हिउँ हटाउनका लागि थर्मल सिस्टमको प्रविधि प्रयोग गर्नुपर्दछ, त्यो प्रविधि विश्वकै सबभन्दा महँगो प्रविधि हुन्छ। नेपालको 50 वर्षको विकासको बजेट हाल्दाखेरि पनि अपुरो हुन्छ। त्यसैले मैले भनेको थिएँ, सम्मानीय प्रधानमन्त्री ओलीजी, तपाईँले चिनका राष्ट्रपति सी जिनपिङसँग त रेल ल्याउने कुरा गर्नुभयो, यदि सी जिनपिङले पनि पैसा पनि चिनले दिन्छ भनेको भए हामी विश्वास गर्थ्यौँ अब नेपालमा रेल आउँछ चिनमा भनेर। पैसाका बारेमा बार्गेनिङ चलेको छ, पार बहनको सन्धि हुन सकेको छैन, नेपालबाट के चिज चिनले लैजाने त्यसका गोप्य सम्झौताहरू गोप्य सम्झौता गरिँदैछन्। ती गोप्य सम्झौताका विरुद्धमा काङ्ग्रेस कुनै पनि हालतले गोप्य सम्झौता गर्न दिने पक्षमा चाहिँ छैन। नेपाली कङ्ग्रेसको एउटा प्रतिनिधि जसले आफ्ना जिल्लाका बासिन्दालाई कस्तो गर्दा बेस्ट होला, कस्तो गर्दा राम्रो होला भन्ने बारेमा सोच राखेर एम्बुलेन्स आज यो सभाका माझमा वितरण गर्नुभयो, त्यसका लागि म कान्छा राम पूर्णबहादुर तामाङलाई सहृदय धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, धेरै कुराहरू नेतागणले प्रकाश पार्नुभयो, निश्चित रूपमा म एउटै कुरा भन्न चाहन्छु, आज नेपालभरि जुन काङ्ग्रेस, दलियो काङ्ग्रेस, जनताले भर गरेको काङ्ग्रेस आज जुन अवस्थामा पुगेको छ, त्यो अवस्था कसरी आयो भन्ने प्रश्न हरेक काङ्ग्रेसमा उठ्न सक्छ। मैले जुन नेतागणहरू आज हाम्रो माझमा हुनुहुन्छ, जसले लोकतान्त्रिक आन्दोलनका लागि ठुलो आफ्नो धेरै मेहनत, आफ्नो जवानी, आफ्नो एउटा सफलता दिनुभएको छ, उहाँहरू आज रामेछापमा उपस्थित हुनुहुन्छ। यसै मौकालाई छोपेर म के भन्न चाहन्छु भने, आदरणीय साथीहरू, त्यो पार्टी सशक्त हुन्छ, त्यो पार्टी दृढ हुन्छ, हार र जितको सवाल होइन, त्यो पार्टी भोलिको लागि पनि फेरि केही गर्छ भने एउटा सोच नेपाली जनतामा आउँछ, त्यो सबभन्दा कुरो ठुलो अनुशासन। हाम्रो पार्टीभित्र जुन महामानव बिपी कोइरालाले कोरेको बाटो, जुन सङ्गठन, त्यो सङ्गठनभित्र जुन चिरा परेको पट, हर पटक
अझै कङ्ग्रेस अझै दरिलो एउटा अनुशासित पार्टी हुन जरुरी छ। त्यसमा सभापति महामन्त्री यो केन्द्रीय कार्य समितिले खुट्टा कमाउन पाउँदैन। को हो नेपाली कङ्ग्रेसलाई मत नदिने, को सहयोग नगर्ने, त्यो हृदय सफा हृदयले कुनै गुट उपगुट नबनेर काम गरोस्, भोलिको भविष्य नेपाली कङ्ग्रेसको हातमा आउँछ। सबभन्दा मूल कुरो अनुशासन। जसरी यो पार्टी लोकतान्त्रिक आन्दोलनमा पटक पटक नेताले गर्नुहुन्छ, म इतिहास मात्र भन्ने कुरा चाहन्न। निश्चित र हामी राणा शासन हटायौँ, शाह शासन हटायौँ, पञ्चायती व्यवस्था हटायौँ, तर हामीले अनुशासनहीन काङ्ग्रेसलाई हटाउन सकेनौँ। आदरणीय सभापतिजी, मन्त्र मात्र बोलेर होइन, वास्तविक रूपमा हेर्नुहोस्। यो भन्छन् नि थुप्रोमा भएको आँपको एउटा सडेको छ नि फाल्नुहोस् भनेर, यो मैले किन भनिरहेको छु। हाम्रो लामो केन्द्रीय कार्य समितिको मिटिङ बस्यो। आदरणीय साथीहरू, तपाईँहरूका माझमा जसरी आज नेताहरू आज यहाँ आउनुभएको छ, म यसमा हाम्रो कान्छारामजी जसले एउटा ठुलो मेहनत, उहाँको पैसा मेहनतले, बुद्धिले, विवेकले कमाएको पैसा जसरी जनता माझमा दिनुपर्छ भन्ने सोचका साथ, त्यो सोच अरूहरूमा पनि हाम्रो काङ्ग्रेसमा अरू पनि पलाओस्। हाम्रो दोर्म गाउँपालिका फुलासीलाई कान्छाराम तामाङ पूर्णबहादुर जीले चाहिँ एउटा एम्बुलेन्स चाहिँ उपलब्ध गरिदिएको भएकोमा उहाँलाई धन्यवाद। सर्वप्रथम त म सेवा नै धर्म हो भन्नेमा विश्वास गरेर, जसलाई तपाईँहरू कान्छा राम भनेर बढी चिन्नुहुन्छ, तर उहाँको नाम पूर्ण बहादुर तामाङ हो। जस्तो उहाँको नाम छ पूर्ण, त्यस्तै उहाँले तपाईँहरूसित गर्नुभएको वाचालाई पूर्णता दिनुहुन्छ भन्ने दृढ विश्वास मलाई आज भएको छ। उहाँले गर्नुभएका थुप्रै मानव सेवाका कामहरूका सूचीहरू यहाँ सुन्दै गर्दा म अत्यन्त नै प्रफुल्लित भएको छु। आजको यो कार्यक्रम मात्र एम्बुलेन्स वितरण गर्ने होइन, एम्बुलेन्स वितरण गर्ने भनेको समाजमा सम्पर्क बढाउने हो, र समाजमा बढाइएको सम्पर्कबाट नै सम्बन्ध स्थापित हुन्छ, र त्यसबाट नै सङ्गठन पनि बलियो हुन्छ। यो कामले नेपाली काङ्ग्रेसको सङ्गठनलाई अवश्यमेव बलियो बनाउनेछ। आज देशभरि तपाईँ जहाँ जानुहोस्, काठमाडौँको राजधानीदेखि अन्य सहरमा आज जनताले भनिरहेका छन्, धुलोद्वारा जनताहरू त्रस्त, नेपाल कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको बहुमतमा मस्त। यो दुई तिहाईको बहुमतमा मस्त सरकारले चाहे रेलको सपना बाँड्ने कुरा गरोस्, चाहे पानी जहाजको सपना बाँड्ने कुरा गरोस्, हुन त नेकपाका सरकारका प्रधानमन्त्री ओलीले भन्नुभएको छ, यो मैले निदाएको बेलामा सपना देखेको होइन, दिउँसै देखेको भन्नुहुन्छ उहाँ। तर म उहाँलाई के प्रश्न गर्न चाहन्छु भने कि जुन हातले उहाँहरूले अरुण तेस्रोलाई विफल बनाउनु भयो, अरुण तेस्रो भनेको आजभन्दा तीन दशक अगाडि यदि नेपालमा सफल हुन सकेको भए यो तीन दशकमा नेपाल र नेपाली जनताको कायापलट भइसक्ने थियो। जुन हातले उहाँले अरुण तेस्रोलाई विफल पार्नुभयो, आज जति सुकै चरको रूपमा समृद्ध नेपाल र सुखी नेपाली भन्दै गर्दा अरुण तेस्रोलाई विफल बनाउनेले यो देशको जनतालाई सुखी बनाउन सक्छ, यो देशलाई समृद्ध बनाउन सक्छ, कुरा मात्र गरेर हुँदैन। हामीले विगतदेखि नै उहाँहरूको कामको मूल्याङ्कन गर्दै आएका छौँ। तसर्थ म भन्न चाहन्छु के शेरबहादुर देउवाको सरकारले 65 वर्षलाई मात्र होइन 60 वर्षदेखि वृद्ध भत्ता दिनुपर्छ भन्ने त्यो एउटा निर्णय के गलत निर्णय थियो? 60 वर्षको नेपालीले पाउने भएको भए के त्यो राम्रो निर्णय थिएन? त्यति मात्र होइन, मृगेउला प्रत्यारोपण लगाए अन्य रोगहरूका बिरामीलाई महिनाको 5,000 दिने भन्ने निर्णय के नेपाली जनताको पक्षमा थिएन? ती सबै निर्णयहरूलाई निर्णय नमानेर अब नेपाली जनतालाई सुखी र समृद्ध नेपाल बनाउँछु भनेर उहाँले भन्दै गर्दा हामीले विश्वास गर्ने आधार के हो त? कसरी हामीले विश्वास गर्ने? काङ्ग्रेसको चार तारे झण्डा सधैँभरि फहरा फहरा, काङ्ग्रेसको चार तारे झण्डा।
मान्छे पनि एकदम राम जस्तो, काम पनि असाध्यै राम्रो गर्नुभएको छ। र अब फेरि सानो टुक्रा नेपाली काङ्ग्रेसको हुन्छ, नेपाली काङ्ग्रेसको र म यहाँ आउँदाखेरि एकदम गौरव लागेको थियो, गाडीहरूमा एकदम घन्किरहेको थियो। बिपीको सपना पूरा गर्न पाम, कांग्रेस भई जन्मे कांग्रेस भई हुर्के, कांग्रेसै भएर मर्न पाम, सरदार झण्डा ओढेर मर्न पाम। थ्याङ्क यू, जय नेपाल सबैलाई। आज अत्यन्त सौभाग्यको दिन छ, कान्छा रामजीले यो जिल्लामा आज मात्रै होइन 2067 सालदेखि उहाँले एम्बुलेन्स वितरण गर्न थाल्नुभएको, उहाँले एम्बुलेन्स 67 नि दिनुभयो, त्यसपछि पनि दिनुभयो, र अहिले उहाँ नेपाली काङ्ग्रेसले उहाँलाई यस रामेछापबाट प्रतिनिधि सभाको उम्मेदवारको टिकट दिएर उहाँलाई प्रस्तुत गरिएको छ। अहिलेको उहाँको क्रियाकलाप देखेर मलाई लाग्छ यहाँका जनताहरू अवश्य नै पछुताउनेछ। उहाँले म्याक्सिमम बहुमत ल्याउन कोसिस गर्नुभएको दिएकै हो, 35,000 भोट उहाँले प्राप्त गर्दा पनि उहाँ विजय हासिल गर्न सक्नु भएन, यो हाम्रो दुर्भाग्यपूर्ण कुरा। र मित्रहरू, कान्छा रामजी समाजसेवी व्यक्तित्व हो र कान्छा रामजी ले एउटा समाज सेवाको उदाहरण भन्नुभएको छ। हामी त देख्दाखेरि यहाँ एम्बुलेन्स दिनुभएको छ, उहाँले बाटोघाटो पनि तमाम खनिदिनु भएको छ, बनाउनु भएको छ। उहाँले के भन्दाखेरि यो रामेछाप जिल्लाका सबै के अरे जात जाति र सबै कुनै पनि पार्टी यो पार्टी होइन, जो बिरामी हुन्छ त्यसको सेवा गर्न उहाँले के भन्दाखेरि एम्बुलेन्स प्रदान गर्नुभएको छ। मैले सुनेको छु फेरि निकट भविष्यमा उहाँको एम्बुलेन्स अरू चारवटा आउँदैछ। पहिलाको एम्बुलेन्स वितरण गर्दा 67 सालमा प्रातस्मरणीय हाम्रा सुशील कोरालाज्यू आएर बाँड्नु भएको भन्ने मैले सुनेको छु, मैले थाहा पाएको थिएँ। त्यस्तै गरेर अहिले उहाँको पिताजीको नाममा, उहाँको माताजीको नाममा प्रतिष्ठान गठन गरेर आज उहाँले 6 एम्बुलेन्स यहाँ वितरण गर्नुभएको छ। यसले यो रामेछापका पीडितहरूको, रामेछापका के अरे गरिबहरूको, रामेछापका के भने असहायहरूको, रामेछापका यहाँका के भनेदेखि पीडा भोग गरिरहेका बिरामीहरूको अवश्य नै यसले पूर्ण सेवा हुनेछ भन्ने मैले विश्वास दिएको छु। तपाईँहरूले भन्नु होला कङ्ग्रेसले हारे पनि मुलुकले हारेको छैन, प्रजातन्त्रले हारेको छैन र संविधानको जित भएको छ। त्यसले गर्दा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामीले गरेका कामहरू, हामीले गराएका हाम्रो नेताको नेतृत्वमा भएको कामहरूको उहाँहरूले खण्डन गर्दै जानुभएको छ। धेरै कुरा प्रवक्ता साथीहरूले राख्नु भएको छ। सबभन्दा पहिले म पूर्णबहादुर तामाङ कान्छारामजीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले धेरै ठुलो पुण्य कार्य आज गर्नुभएको छ। 6 एम्बुलेन्स आज वितरण भएको छ। उहाँले चुनावको समयमा होला, चुनावको दौरान उहाँले जनताका माझमा गर्नुभएको प्रतिबद्धता अनुसार उहाँले उपलब्ध गराउनु भएको छ 6 एम्बुलेन्स। आज नेपाली कङ्ग्रेसका नेताहरूले भन्ने गरेको, ठुला नेताहरू नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गर्छ,
नेपाली कङ्ग्रेसले जे भन्छ त्यो गर्छ। आज कान्छारामजीले ठुला नेताहरूको भनाइलाई साकार पार्नुभएको छ, उहाँले बोलेको कुरा पुरा गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेताहरूको भनाइलाई आत्मसात गर्दै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आफ्नो जीवन उत्सर्ग गर्नका निम्ति तयार भएर सङ्घर्षका मैदानमा, आन्दोलनका मैदानमा, हरेक प्रकारका सङ्घर्ष र आन्दोलनमा सहभागी हुन तयार भएकै कारणले नेपाली कङ्ग्रेस धेरै ओह्रालो उकालोलाई पार गरेर आज पनि नेपाली कङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण ठाउँमा छ। नेपाली कङ्ग्रेसले चुनावमा पराजय भोग्यो, गएको चुनावमा त्यो पराजयलाई नेपाली कङ्ग्रेसले स्वीकार पनि गरेको छ। यसकारण कि नेपाली कङ्ग्रेस प्रजातन्त्रमाथि विश्वास राख्ने पार्टी हो, बहुदलीय व्यवस्था, संसदीय पद्धति, संसदीय प्रजातन्त्रको मूल्य र मान्यतालाई नेपाली कङ्ग्रेसले कहिले पनि छोड्न सक्दैन। त्यो हाम्रो आस्था हो, त्यो हाम्रो आइडियोलोजी हो, त्यो हाम्रो मान्यता हो। त्यसकारण नेपाली कङ्ग्रेसका साथीहरू, कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका समर्थकहरू रातारात कम्युनिस्ट बन्न सक्दैनन्। यो क्षेत्रमा म 12 महाधिवेशनको समयमा म आएको थिएँ र त्यो बेला मलाई स्मरण छ, सबैले भन्दै थिए तपाईँ केन्द्रीय समिति सदस्य हुनुभएको छ, त्यो ठाउँमा जाँदै नजानुहोस्, यति अप्ठ्यारो छ त्यहाँ, त्यो मिल्दै मिल्दैन भनेर उनीहरूले भनेका थिए। मैले भने होइन, यो चुनौती म लिन्छु र मेरो पनि चुनौती हुन्छ यसपालि भनेर म रामेछाप आएँ। 3 हप्ता जति बसेँ, बिहानदेखि साँझसम्म मान्छेलाई भेट्ने, र मैले प्रारम्भमा के भनेको थिएँ भने उहाँहरूलाई, तपाईँहरू 12 महाधिवेशनमा भाग लिन चाहनुहुन्छ कि चाहनुहुन्न? रामेछापमा महाधिवेशन नभएको धेरै वर्ष भइसकेको थियो, 43 वर्ष भइसकेको थियो, र मैले बिहानदेखि साँझ बसेर घन्टा मात्रै खुवाएँ त्यो ठाउँमा, र त्यो बेलाको अनुभव मैले जुन गरेको थिएँ, र मैले यहाँ 55 गाविस थियो रामेछापमा, 55 गाविस, र त्यहाँ मैले के भने भने अब 55 गाविसमा त म आफू जान सक्दिनँ। मलाई पूर्व यहाँका सभापतिले पनि तपाईँ त सभापति भएर आउनुभएको थियो भन्नुहुन्छ, त्यो बेला म सभापति नै थिएँ, र मैले के भने भने 55 गाविसमा म मान्छे दिन्छु, तपाईँहरू गएर त्यहाँ अधिवेशन गराउनुहोस् भनेर। अब कसलाई प्रयोग गर्ने भन्दाखेरि त्यो बेला शिक्षक सङ्घ, मेरो परिचय शिक्षक सङ्घसँग पनि यही मन्थलीमा आएर भयो, र शिक्षकहरूलाई मैले 3-3 गरेर, यहाँ फेरि सबै शिक्षकहरू काङ्ग्रेस थिए, र उनीहरूलाई चाहिँ 55 गाविसमा पुगाएर यहाँको अधिवेशन भएको घटना म तपाईँ समक्ष राख्न चाहन्छु। र त्यसले मलाई एउटा पाठ पनि पढायो, के पाठ पढायो भने, जुन सुकै कुरा पनि असम्भव हुँदाखेरि सम्भव हुन्छ भन्ने मान्यतामा मलाई राख्यो। र आजको मितिमा म सर्वप्रथम के भन्न चाहन्छु भने, पार्टीभित्रको यो तिक्तता हामीले बिर्सिनुपर्छ। अब अमेरिका र उत्तर कोरिया त मिल्न गइसके, हाम्रो वामपन्थीहरू एकै ठाउँमा उभिया छन्, हामी बिचमा के तिक्तता? एउटै विचार, एउटै सिद्धान्त, एउटै आदर्श, यो तिक्ततालाई हामीले मेटाउनुपर्छ। काङ्ग्रेस एक भएर अगाडि बढ्नुपर्छ, र देशमा लोकतन्त्र स्थापना भएको छ, नेपाली कङ्ग्रेसले नै गरेर स्थापना भएको, र कति परिवर्तन भयो, भर्खरै हाम्रो नेताजीले भन्नुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जब उहाँले कार्यभार सम्हाल्नु भएको थियो, त्यो बेला 8,000 किलोमिटर बाटो थियो, अहिलेको मितिमा 81,000 किलोमिटर बाटो बनिसकेको छ नेपाल अधिराज्यको। एउटा युनिभर्सिटी थियो, विश्वविद्यालय थियो, अहिले 10 विश्वविद्यालय छ, एउटा मेडिकल कलेज थियो, अहिले 20 मेडिकल कलेज छ। मैले पनि भारतबाट पढेर यहाँ आउँदाखेरि मेरो सङ्ख्या त्यो मेडिकल
एसोसिएसनमा दर्ता गर्दाखेरि 949 भनेको 1000 डाक्टर पनि थिएन। आजको मितिमा 46-48 हजार डाक्टर भइसकेका छन् नेपालमा हामीले उत्पादन गराएको। यत्रो धेरै परिवर्तन नेपाली कङ्ग्रेसले गर्यो तर भोट आएन, कारण वामपन्थीहरू एक भए र हाम्रो बिचको अन्तर्द्वन्द्वले गरेर हामी पराजय भयौँ। पराजय हुन त हेर्दाखेरि सङ्ख्यामा हेर्ने हो भने हामी पराजय भएको छैनौँ। 37% मत त नेपाली कङ्ग्रेसकै पक्षमा छ। अब आउँदो निर्वाचनमा हामीले त्यो 37% बढाएर 51% जबसम्म हामी गर्दैनौँ तबसम्म नेपाली कङ्ग्रेस उहो लाग्दैन। तसर्थ अब हामी सबभन्दा पहिले हामी एकजुट भएर, म सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँले पनि एकजुटको लागि उहाँको प्रयत्न सबभन्दा प्रमुख हुनेछ। हामी त अब महामन्त्रीको हैसियतले मैले बोल्ने मात्रै हो, गर्ने त सबै सभापतिज्यूले नै हो। तसर्थ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा देशमा देखिएको घटनाक्रमलाई नेपाली कङ्ग्रेसका नेताहरू एकजुटका साथ, नयाँ जोस र जाँगरको साथ पुरानो अवस्थामै म पुर्याउँछु भन्ने कारणबाट मात्रै हामीले यहाँ बोलाएका होइनौँ। हामीलाई पुरानो अवस्थाले पनि पुग्दैन। हिजो काङ्ग्रेसको मत भन्दा आज पनि काङ्ग्रेसको मतमा हामी घटेका छैनौँ। जनताले हामीप्रति विश्वास कमी भएकै होइन, मात्रै हामी र विरोधीहरू अलग अलग ठाउँमा थिए तर ती विरोधीहरू आज एक ठाउँमा भएका छन्। त्यसकारणले पुरानो अवस्थाले मात्रै हामीलाई पुग्दैन। महामन्त्रीज्यूले भनेको जस्तै 51% मतको आधारमा नेपाली काङ्ग्रेसलाई पुर्याउनको लागि, त्यो सन्देश दिनको लागि आदरणीय केन्द्रीय सभापति र आदरणीय नेता शेरबहादुर देउवा र महामन्त्री को सँगै र अन्य नेताहरूले रामेछापकै यो भूमिबाट एकताको सन्देशको साथमा हजारौँ हजारौँ नेपाली काङ्ग्रेसका योद्धाहरूलाई सशस्त्र रूपको साङ्गठनिक हतियारहरू जो भुक्ति रूपमा भएर देखिएको छ त्यो हतियारहरू तपाईँहरूले प्रदान गर्नुहोस् र तपाईँहरूकै हातबाट प्रदान गरेको हतियारबाट हामी लड्न तयार छौँ र तपाईँहरूले लिएको कदमलाई हामी पनि आजका दिन पनि भोलिका दिनमा पनि समर्थन गर्न तयार रहेको छौँ भन्दै म अब प्रमुख अतिथिका रूपमा आदरणीय नेता पूर्व प्रधानमन्त्री नेपाली जनताका आस्थाका ढुकढुकी आदरणीय शेरबहादुर देउवालाई हार्दिक अनुरोध गर्दछु। चुनाव समय सीमित हुन्छ तर उहाँले आफ्नो भाषा पुरा गर्दा हामीले यसको ध्यान ल्याएर चाहिँ आफ्नै आगामी हस्तान्तरण गर्ने कार्यक्रम गर्नु हो। यसका लागि बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। साथीहरू, हामीहरूको अगाडि ठुलो चुनौती छ, त्यो चुनौतीको सामना गर्न हामी तत्पर हुनुपर्दछ। त्यसको लागि पार्टीमा एकता अत्यन्तै जरुरी छ। तपाईँलाई थाहा छ उनीहरू दुईवटा पार्टी लडे मिले, एक पार्टी जस्तो भएर लडे, हामी एउटै पार्टी दुई पार्टी जस्तो भएर लड्यौँ, यहाँ पनि त्यही भएको थियो। त्यस कारण चाहिँ जबसम्म पार्टी एकता हुँदैन, जबसम्म पार्टीले चाहिँ एक भएर अगाडि बढ्दैन, तबसम्म हाम्रा अगाडि आएको चुनौतीको सामना गर्न सकिँदैन। त्यसै कारण अहिलेको हाम्रा अगाडि महत्त्वपूर्ण कुरा के भने पार्टीमा एकता हुनु जरुरी छ। धेरै अगाडिदेखि नै अन्तर्घातको रोगले नेपाली काङ्ग्रेसमा धेरै ठुलो रोग सताएको छ, त्यसैले चाहिँ नि यो अन्तर्घातबाट मुक्त पार्टी बनाउनु जरुरी छ। र अब आइन्दा कुनै पनि हालतमा आफ्नै साथीलाई आफैले हराउने पार्टी कुनै हालत बन्न दिनु हुँदैन। यो पार्टीलाई रूपान्तरित गरेर सच्चा मानेमा एक भएर लड्ने पार्टी बन्नुपर्छ भन्ने मेरो धारणा छ। यसै काममा हामी लागेका छौँ। अरू साथीहरू, अहिले धेरै कुरा प्रबन्ध सब्जीले भनेपछि उहाँले मैले त्यो कुरा भन्ने कुरा छैन, तर अहिले अगाडि यो कम्युनिस्ट नामधारी पार्टी जो आएको छ यसले चाहिँ बिस्तार नेपालमा कम्युनिस्ट अधिनायकवाद ल्याउनु खोजिरहेको छ। आज एउटा सामान्य विरोध प्रदर्शन गर्ने ठाउँ पनि रोकेको छ यिनीहरूले। भोलि विरोध प्रदर्शन गर्न पाइन्न भन्ने पनि यिनीहरूले त्यस्तो गरेर विरोध प्रदर्शन गर्नु खोज्दछ। त्यस कारण प्रजातन्त्रमा, लोकतन्त्रमा विरोध गर्न पाइने सबभन्दा ठुलो हतियार हो डिसेन्ट भन्छन्, तपाईँ विरोध गर्न पाइने अधिकार हो, राइट टु डिसेन्ट भन्छ। त्यो अधिकार सुरक्षा गर्नुपर्छ, अधिकारलाई बचाउनुपर्छ, अधिकारलाई ग्यारेन्टी गराउने काम नै प्रजातन्त्र।
तर आज विरोध प्रदर्शन गर्ने ठाउँहरू ठाउँलाई नै नपाउने भएको छ। भोलि विरोध प्रदर्शन गर्न नपाउने गरिदिन्छु। त्यसै कारण मैले भन्दै गरेको थिएँ कि यो चाहिँ नि कम्युनिस्ट न्यायवादी भनेकै त्यो बिस्तार त्यो बाटोमा हिँड्दैछ। तर हामीहरू सुन्दर बस्नेवाला छैनौँ, हामीहरू कुनै पनि हालतको प्रतिकार गर्नेछौँ, लड्नेछौँ र अन्तमा हामीहरू चाहिँ कुनै पनि हालतमा प्रजातन्त्रमाथि आउने सङ्कटमा हामी लडेरै मुकाबला गर्नेछौँ। हाम्रो एउटा ठुलो चुनौती आएको छ, तर चुनौतीको सामना गर्न हामी सक्दो छौँ। त्यसका लागि पार्टीमा एकता हुँदा अत्यन्त जरुरी छ। पार्टीमा एकता भएन भनेदेखि भोलि पनि समस्या आउँछ। त्यसैले चाहिँ यो रामेछापबाटै पार्टी एकताको सूत्रपात होस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ पार्टी एकता हाम्रो यहाँबाट नै हुन सक्छ। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि हामी यो चाहिँ सधैँ यो पार्टीभित्र रोग पार्टीमा मन नपर्नेलाई हराइहाल्नुपर्ने त्यो चाहिँ रोगबाट मुक्तै पार्टी बनाउनु छ। त्यसका लागि अहिलेसम्म हामीले धेरै ठुलो सहयोग त हामीले गऱ्यौँ। अब चाहिँ झडा आफ्ना साथीलाई हराउनलाई कारवाही गरेर पार्टीमा पनि बरु सानै भए पनि पार्टी तर यो चाहिँ यो अगाडि नगर्ने पार्टी आफ्नै साथलाई नहराउने पार्टीको रूपमा यो पार्टीलाई बनाउन सकेन भनेदेखि यो पार्टीबाट कामै छैन। टिकट त एउटा नै पाउँछ नि, टिकट पाउँदैन, हराउनु पर्ने अनि सुविधा घटाउनु पर्ने त्यही पनि कागज भइरहेको कागज पनि छैन, कहाँ सहयोग जस्तो छ त्यसलाई चाहिँ कार्य हुन्छ। त्यसैले पूर्ण भारत तामाङलाई पनि हार्दिक धन्यवाद छ। बाबुको नाममा भए पनि त्यसकारण यो 15 सालदेखि नै अन्तर्गत भएको ठाउँलाई चाहिँ यसपालि यही बाटो नै अन्तर्गतबाट मुक्त पार्टी बनाउन लागु हामीले भन्दै अन्तर्गत भन्दै बिराउँछु। धन्यवाद दिनुभयो। खुसी लागेको छु। म अझै पनि अहिले मैले 4 वटा मेरो चाहिँ एउटा किनिसकेको छ, त्यो एम्बुलेन्स चाहिँ गौसरा लखनपुर गुनसाल टोकारपुर भएर मैले चाहिँ त्यहाँ सेन्टर पाएर त्यहाँ त्यो भन्सारमा अब 1 महिनाभित्रमा त्यहाँ आउँदैछ। त्यस्तै अर्को एम्बुलेन्स एउटा चाहिँ पिङखुरी गागल गरेर मैले त्यहाँ एउटा दिनालो मैले एकदम डकुमेन्टहरू तयारी गरिरहेको छ, म त्यहाँ दिनेछु। त्यस्तै सही टिकाराज आरनको फागुन 14 गते शिलान्यास भएको छ शालिगको, मैले त्यहाँ बोलिदिएको छ। त्यो टिकाराज आरनको प्रतिष्ठानले पनि मैले एउटा एम्बुलेन्स फागुन 14 गते सकियो भने सभापतिज्यूले मैले अहिले नै नियुक्त गरेको छ र फागुन 14 गते लागि पनि एउटा एम्बुलेन्स दिन मैले त्यहाँ मैले अब 4 वटा अर्को एम्बुलेन्स आउँदैछ भन्ने कुरा यहाँहरू मैले जानकारी गराउन चाहन्छु। र सपानको लागि मैले यो सदरमुकामबाट सपानको लागि डकुमेन्टहरू तयार गर्दैछु। म दसैँ अगाडि नै एउटा सपान मैले लगेर मैले अझै 4 वटा एम्बुलेन्सहरू दिने र 3 वटा एम्बुलेन्स एउटा चाहिँ सपान दिन मैले यहाँ बोलेको ठाउँमा बोलेको छु र मैले दिनेछु। त्यस्तै गौसरामा अहिलेसम्म गौसराको चाहिँ वडामा कुनै रामेछापबाट कुनै बाटो छुएको रहेनछ। चुनावको टाइममा भोट माग्नलाई जाँदाखेरि दोलाखा भएर म 5 घन्टा लागेर त्यहाँ चाहिँ राति पुगेँ मैले।
त्यहाँ घुमे हेरे सबै त्यहाँ जनजातिहरू छ र मैले त्यो क्षेत्रलाई अहिले 13 किलोमिटर बाटो आज र भोलिमा सम्पन्न हुँदैछ। 6 मिटरको दरले खनेर मैले त्यो बाटोलाई पनि मैले डोजर दिएको छु र त्यहाँको स्थानीय हाम्रो मानबहादुर तामाङ दोर्मा गाउँपालिकाबाट चाहिँ अध्यक्ष उठ्नु भएको थियो, उहाँ हार्नुभयो र उहाँले पनि तेलको व्यवस्थाहरू गरेर त्यो बाटो एकदमै त्यहाँ तुरुन्तै आज भोलिमा 6 मिटर बाटो खोलेर 11 किलोमिटर तान्तुन तयारी भइसक्यो। अब 10 किलोमिटर जति बाँकी छ, त्यो बाटो पनि मैले यहाँ गरेछु र मैले ठाउँ ठाउँमा बोलेको कुराहरू मैले दिनेछु साथीहरू। अब पनि नेपाली काङ्ग्रेस रामेछापमा एउटाले एकतिर लाग्ने, एउटाले पश्चिम लाग्ने, एउटाले पूर्व लाग्ने काम गऱ्यो भने तपाईँहरूको यहाँ भलो छैन। म एउटा के भन्छु भने टुपीभन्दा माथि रहनु हुँदैन भने जस्तो मैले बोल्ने कुरा पनि दिइसकेको छु, मैले टिकट पनि पाइसकेको छु। अब साथीहरू अगाडि बढ्नुहोस्, म भन्दाखेरि कोही साथीहरू अगाडि बढेर यो नेपाली काङ्ग्रेस अगाडि बढ्छ र नेपाली काङ्ग्रेसले समस्या समाधान गर्ने साथीहरू यहाँ रामेछापको कोही छ भने म कुनै विरोध नगरिकन म त्यसको झोला बोकेर आउने चुनावमा। मैले झोला सँगसँगै मैले के दिनुपर्ने हो म दिएर म यहाँ सहयोग गर्छु भन्ने कुरा मैले यो प्रतिबद्ध जनाउँछु। साथीहरू अझै पनि बाङ्गो नहुनुहोस्, सिधा बनेर रामेछाप एकता रामेछाप एक बनेर जानुपर्छ भन्ने म साथीहरूलाई म विश्वास गर्छु। र मैले यो समयमा पनि गठबन्धन हुँदाखेरि पनि 29,000 भोटको फरक मैले 3100 भोट ल्याएर मैले म हारेँ। मैले हारेको कुरोहरू बोलेको कुराहरू म ढुक्क पर्नु रामेछाप साथीहरूलाई कम्युनिस्टहरूले बरु कान्छारामले दिएको छ भन्ने कुराहरू धेरै ठाउँबाट सुनिएको छ। काङ्ग्रेसीहरूले पनि यो दिएको छ है, हाम्रो एम्बुलेन्स हो यो, कान्छारामबाट बोल्नु काङ्ग्रेसको एम्बुलेन्स हो भन्ने कुराहरू राखेर यो एम्बुलेन्समा सञ्चालन गराउनुहोस्। रामेछापमा म खुसी छु, म गरिबको छोराले मैले रामेछापमा टिकट पाएको छु, मैले बोलेको कुरो दिएको छु। यो भन्दै जुन मलाई यो आज सम्पूर्ण केन्द्रको सभापतिलाई पदाधिकारी साथीहरू मेरो आदरणीय नेता दाजुहरूलाई म अझै पनि र सबै वारी पारी सबै सभापतिहरू आउनु भएको छ सबैलाई म साथीहरूलाई मेरो आदरणीय दाजुहरूलाई म यो कार्यक्रममा आएर मलाई सभा पढाइदिएर मलाई आज एकदमै कान्छाराम कान्छाराम भनेर यहाँले भनिदिनु भएकोमा म मुरी मुरी फेरि धन्यवाद दिँदै यो कार्यक्रममा सहयोग गरिदिने नि सम्पूर्ण यो चाहिँ इन्द्रियन टिम लगायत सम्पूर्ण यो सबै मेरो दाजुभाइ दिदीबहिनीहरू यो धान रोप्ने बेलामा पनि आएर सुनेर यतिरो कार्यक्रम हेरिदिनु भयो होला। सबभन्दा एउटा भगवान्सँग विश्वास गर्नुपर्छ, भगवान्ले चाहेपछि जे पनि दिन्छ, भगवान्ले चाह्यो भने भोलि लान्छ। आज असारको 23 गते दिनमा पनि हामीलाई यति ज्ञान दिएर भगवान्ले धार्मिक कामको लागि यत्रो पानी नपरेर जुन यो हामीले सफल पारिदियो भगवान्सँग नि म बुद्ध भगवान्सँग नि म पशुपतिनाथसँग नि प्रार्थना गर्दै यो नेपाली काङ्ग्रेस रामेछापको एक होस् यो भगवान् पशुपतिनाथ र बुद्ध भगवान्लाई म प्रार्थना गर्दै रामेछाप काङ्ग्रेस एक हो भनेर अगाडि बढु साथीहरू भन्दै म यो कार्यक्रम यी सम्पन्न भएको म घोषणा गर्दै बिदा मान्छु। धन्यवाद। जय नेपाल। कसलाई लाइदेऊ यो दिलको टिका, कसलाई लाइदेऊ यो दिलको टिका, दुईटी डल्ली अग्ली छन् राधिका। कसलाई लाइदेऊ यो दिलको टिका, कसलाई लाइदेऊ यो दिलको टिका, दुईटी डल्ली अग्ली छन् राधिका। फेरि मलाई आनन्द छ यस्ता डल्ले पछाडि लाग्दैन। पछि हट्थे जानकारी पाए त, पछि हट्थे जानकारी पाए त, ए तिमीलाई कति अग्ला पछाडि लाए त। पछि
सोध्छु यही कुरा गरे, फेरि सोध्छु यही कुरा गरे, कतिवटा मन्त्री झिल परे यही गर्छन् कुरा, बन्छु भन्छन् मैयाको ससुरा गाउँ जस्ता गोरालाई श्रीमान बनाऊ यिनैका छोरालाई नातालाई आए उनका भाइले थपडी बजाए Bye.
नबस छेकेर ए भूमिका उत्ता जाऊ है नबस छेकेर आए मेजर राधिका देखेर यता हेर छोरासँग जान्छौ कि बाउसँग छोड्छन् कि टेन्सन छोरासँग छोड्छन् कि टेन्सन बाउसँग गए पाइहाल्छौ पेन्सन देखिन हच्किन नानी त फुलिया देखिन हच्किन नानी त साँच्चै तिमीसँगै जाने त मलाई पिरती गहिरो छ तिम्रो पनि कपाल त खैरो छ Oh,
तिमीले ढाँदा सबलाई पिरे लाउँदो हो, यस्तै गायिकाले नि यस्तो ढाँटी लाउँदो नि होइन हजुर, ए तिमीले ढाँदा सबलाई पिरे लाउँदो हो, तिम्रै मात्र टाउकामा आउँदो हो। मात्रै छु माया।